मानमा कालीकोटसम्म आइपुगेको। फर्किँदा भेटौँला। यति सिक्किमको सरकारको लाल शिविरको आशिका महाराजा हो।
मात्रै रहेछ 6.5 घन्टा लेखेको छ अब यो नागमामा खानासाना खाइयो पेट्रोल सेट्रोल हालियो अब चाहिँ आज
पुरानोको ठाउँमा यो चाहिँ नयाँ बनाएछ जाउँ खोला
गेट अप्लो थियो सिधै घुसाइदिएको क्या उता कहाँ गरिरहेको हामी सुर्खेतबाट अब यहाँ इन्ट्री गरिदिउँ 6 बज्यो अगाडि जाऊ न जोडाउनी दामी छ होला त्यो उतापट्टिको साइड देखिन्छ क्या त्यो साइड सही
जिम जिम परेको